कुरे फर्की तिमी आएनौ वेदनामा गीत क्या थिए हजुर मैले हेरेको थिएँ शाउट आउट टु हिम है ह्योजु एकदमै राम्रो लाग्थ्यो उसको लाइभ Rensun aral kami chatatayo. Rajan ko nilala. बचीको माछी जस्तै सधैँभरि फसे पनि माकुरी जालैमा सधैँभरि अल्झे पनि मन्दिरको मूर्ति पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि सागर बरु सुकेर गइजाला धन्न माया कहिले सुकेर जुन तारा झरेर गइजाला धन्न माया कहिले धन्यवाद मेरो पालो सिक्यो कडा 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 जोन ब्रोको पाला यु क्यान सी मी जोन सिना क्रिम वस्तुलाई पुरा 50 स्टार विसटटियो धेरै धन्यवाद ब्रो आइसक्यो नि गाउनु पर्यो नि हैन गर्नु पर्ने एम किरण जीएम ब्रो थ्यांक यू सो मच फर 50 स्टार ब्रदर लट्स अफ लभ थ्यांक यू सो मच गाउन गाउ ल लाज किन बाबा गाउ नबिजाउने फुल पनि आज काँडा तरी भयो Marked a location. I got supplies. बेर्दै आँसु झर्यो मायालु टाढा हुँदा बेर्दै आँसु झर्यो भाइ भाइ थ्याङ्क यू धन्यवाद कडै आयो त कडा सर त्यही होला यार कडा कसले कार भिजायो ल मोटे ब्रो धन्यवाद यति है मोटे ब्रोको लामो जाओस् है पालो आयो मोटे ब्रोको माको अघि न सुने त थिए मैले सकेको थियो होला नि कतिखेर गर्नु पर्यो काम मेरो गाउने एउटा मैले नाइ अब के गर्ने त तिम्रो पालो भाइदेखि मान्छे मलाई बोलाउँछ भने मान्यो नत्र आफै गर्नु पर्ला हैन मजा आयो ल एउटा गाइदियो वेटिङ सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू कति तडपे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कुरे फर्की तिमी आएनौ वेदनामा गीत कुरे सुनिदेऊ यो गीत मेरो अमर रहोस् त्यो प्रीत हाम्रो बवाल कडक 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 के हो सब है बे गरेको सबको पीडावाला गीत हुन्छ
दर्द वाला पूरा सहन के लायक जस्तो मेरो पाली होइन को फेरि गुनगुनाउने सक्यो त कहाँ पाल्मेच नभन्छ जान्छ नि पुटिनको अलवेज कडक हुन्छ त उहाँको मेरो सङ सधैँ सधैँ दामी दामी ज्ञानेश्वर थ्याङ्क यू सो मच भन्नु न म अगाडि बस्छु रोक्नु पर्यो तिनजना जाम क्या अस्ति अनि ल ल पुटिनको गीत सुरुवात हे फिर्ने झोलामा के ल्याइदिउँ कोसेली ए यो मिलेन यार म फ्लो गयो त यार तट गीतै ए रिटेक ल आदि खोलामा के ल्याइदिउँ कोसेली फिर्ने झोलामा उलुलुलु सक्यो है त गाइस खै त अनि तिम्रो तारिफ गरे तारिफै छैन यार मा चक्कर जस्तो यार अनुरागको याद आयो यार बेलोरीको ट्यापे पैन्ट लगा था फुल चुच टी सर्ट लगा था फुल लुच एक गाना लाउन भयो बोनस गीत है यो त सबैजनाले धेरै जसो ऱ्याप बारे नै कमेन्ट गरिरहेको रहेछ होइन यो ऱ्यापको क्वेसनहरूलाई चाहिँ म पछि अहिले लास्टतिर पढौँला होइन अरू पब्जीको क्वेसनहरू चाहिँ धेरै आएको छैन एकजनाले भन्नुहुन्छ एक्सले पर्फर्म गर्ने भनेको यस्तैमै हो पिएमएनसी नि टिम अप गरेर क्वालिफाई भयो त्यही नि 16 भयो पिएमपिएल मैले बुझिनँ ब्रो यो पुरै डिपमा अध्ययन गरेर कमेन्ट हाने जस्तो मैले बुझ्दिनँ अलिकति सल्टी कमेन्ट रहेको छ त्यहाँ एलिमेन्ट्रिक्सलाई भने गोस्टको टिम फिनिस भइसकेको छ यहाँ सो सुरुमै गइसकेको छ गोस्टको टिम यो पालि ल गोस्ट फेरि आउट भएको छ अनि साथमा अहिले पनि कमेन्टमा चाहिँ एलिमेन्ट्रिक्सलाई नै सपोर्ट छ है अब लेट्स सी कसले जित्छ गोरिल्लाज ई स्पोर्ट्सलाई शाउट आउट है उनीहरूले भर्खर के भन्यो लेट्स गेट द चिकन ल्याड्स भनेर कमेन्ट हानेको छ है सुपर च्याट पठाएको छ उनीहरूलाई शाउट आउट अब लेट्स सी गोरिल्लाज टिमले जित्छ कि जित्दैन सबैजना एलिमेन्ट्रिक्सकै सपोर्टमा छ बाँकी चाहिँ मेरो च्याटमा चाहिँ है ल लेट्स कन्टिन्यू विथ द गेम ब्रो ओके सो गोरिल्लाजको टिम हेर्न जाउँ हामी गोरिल्लाजको टिम रहेको छन् जीको गट्सन रुड बय मिस्टर एनिमेटेड र भेक्से एकदमै राम्रो पर्फर्म गरिरहेका थिए यो टुर्नामेन्ट रहेको छ सो यहाँ धेरै टिमहरू क्वालिफाई नै भएर आएका छन् भने केही टिमहरू सेमी फाइनलमा इन्भाइटेड कोही टिमहरू क्वार्टर फाइनलमा इन्भाइटेड भने फाइनलमा इन्भाइटेड भएको टिम चाहिँ हामीले ल्याउन सकेनौँ स्याटरडेबाट मुभ त गरेका थियौँ हामीले मन्डे सो टाइम मिलोस् भनेर तर अर्को टुर्नामेन्टले गर्दाखेरि यहाँ समय दिन भ्याउनु भएन भने हामी एउटा टिमलाई चाहिँ कमेन्ट आएको छ आफ्नो टिम मर्यो भनेर रिसाउनु त भएन नि भनेर गोस्ट गेमिङकै टिमलाई कमेन्ट आएको छ एउटा त्यसलाई के भन्न चाहन्छौ रिसाएको छैन केटाहरूले पर्फर्म गरिहाल्छ बिस्तारै गर्छ यहाँसम्म आए राम्रो ठिक छ हाम्रो बायस भन्दा पनि हामी त्यसलाई जोक तरिकाले बायस भनिरहेका छौँ अभियसली हामी टुर्नामेन्ट सबैको लागि नै गरिरहेका छौँ सबै टिमलाई हामीले सपोर्ट गरिरहेका छौँ सो त्यसलाई अहिले पनि एलिमेन्ट्रिक्सकै कमेन्टले चाहिँ मेरो पुरै च्याट स्प्याम भइसकेको छ होइन लिटरली एभ्री सिंगल कमेन्ट इज अबाउट एलिमेन्ट्रिक्स अब लेट्स सी गेममा यो पालि जित्छ कि जित्दैन हेरौँ है त सो ह्योजु एलिमेन्ट्रिक्सको ह्योजु आज छैनन् अस्ति हजुरको सङमा पनि रियाक्ट गरेका थिए हजुर मैले हेरेको थिएँ शाउट आउट टु हिम है ह्योजु एकदमै राम्रो लाग्थ्यो थियो उसको लाइभ स्ट्रिमहरू पनि मैले अलिअलि हेरेँ होइन अनि एकदमै रमाइलो लागेको थियो हजुर एकदमै कम्पिटिटिभमा एकदमै राम्रो प्लेयर रहेका छन् ह्योजु
स्ट्रिमिङ पनि इन्टरटेन गरेर गर्छन् भनी यहाँ आएर हामीलाई सपोर्ट पनि गरेका थिए ल विशाल लामालाई शाउट आउट है भने लाउरेको टिम माथि छ उता एलिमेन्ट्रिक्सको टिम पनि आइरहेको छ सो रिभाइभ अघि लाउरेलाई एलिमेन्ट्रिक्सले सिद्धाएको थियो अब लेट्स सी यो पालि पनि एलिमेन्ट्रिक्सले नै लाउरेको टिमलाई सिद्धाउँछ कि सिद्धाउँदैन कि चाहिँ लाउरेले यो पालि रिभेन्ज लिन्छ है त उता एलिमेन्ट्रिक्सले किल निकालेका छन् भने यहाँ कि बट पनि फिनिश भइसकेका छन् Through me, hypnotized by the sounds I'm breathing